नकली भूटानी शरणार्थी प्रकरण में अनुसंधान में संलग्न प्रहरी सामू एउटा प्रश्न पेचिलो बनेको छ। यो प्रकरण में नाम जोड़िएका हाई प्रोफाइल व्यक्तिमाथि किन छानबीन अगाडि बढाइएन? आम सर्वसाधारणले बुझेका हाई प्रोफाइल भनिएकाहरू पूर्व प्रधानमंत्री एवं शेरबहादुर देउवाकी पत्नी आरजू देउवा, पूर्व गृहमंत्री बालकृष्ण खानकी पत्नी मंजू खान, अख्तियार दुरुपयोग अनुसंधान आयोग का प्रमुख आयुक्त प्रेम कुमार राय र नेकपा एमालेका उपाध्यक्ष राम बहादुर थापा बादल हुन्। यी सँगै प्रहरीका अनुसन्धान अधिकृतको हवाला दिएर पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका निजी सचिव राजेश वज्राचार्यको समेत नाम यो प्रकरणमा जोडिएको छ। तर प्रहरीले वज्राचार्यको हकमा पनि पक्राउ गरेर अनुसन्धान गरिहाल्ने प्रमाण भने फेला पारेको छैन। व्यक्तिका नाम जोडिए पनि प्रमाण पुग्छ कि पुग्दैन, उनीहरूमाथि लागेको आरोप कसैले नाम पोलेकै पुष्टि हुने आधार के हो? वस्तुगत प्रमाणले पुष्टि नगर्दासम्म प्रहरीले अनुसन्धानको दायरामा ल्याउन मिल्छ कि मिल्दैन? यी र यस्ता अनेक प्रश्नका बीच प्रहरीले अनुसन्धान प्रक्रियालाई अगाडि बढाइरहेको छ। सन्देश शर्मा र पीडित गजेन्द्र बुढा थोके बीचको कुराकानीमा मन्जु खानलाई 6 करोड रुपैयाँ, आरजूलाई 2.5 करोड रुपैयाँ बुझाएको चर्चा सहितको अडियो सार्वजनिक भएपछि मन्जु र आरजूलाई समेत अनुसन्धानको दायरामा ल्याउनु पर्ने मत पनि ठुलै छ। तर प्रहरीले दुईजनाको कुराकानीमा तेस्रो व्यक्तिलाई पोलेकै आधारमा तत्कालै प्राप्त प्रमाण बिना अनुसन्धानको दायरामा ल्याउन नमिल्ने जिकिर गरेको छ। आरजूले त उक्त अडियो टेपबारे अनुसन्धान गर्न भन्दै नेपाल प्रहरीको साइबर ब्युरोमा निवेदन हालिसकेकी छिन्। उनले केही मिडियामा अन्तर्वार्ताका क्रममा आफू यो घटनासँग नजोडिएको दावी गर्दै आएकी छिन्। पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, आरजू देउवा र मन्जु खानको नाम बयानको क्रममा आरोपीले लिए पनि प्रहरीले उनीहरूलाई पक्राउ गर्न सकेको छैन। पूर्व गृहमन्त्री बादलका छोरा विरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। बादलका छोरा प्रतीक थापाले रकम नै बुझेको भन्दै आरोपितले बयान दिएका छन्। पक्राउ पुर्जी जारी भएको सूचना बाहिरिएसँगै प्रतीक फरार छन्। अनुसन्धानको दायरामा आएर प्रतीकले आफूलाई निर्दोष साबित गर्ने विकल्प हुँदाहुँदै भाग्नुले उनीमाथि शंका गर्ने ठाउँ प्रशस्त छन्। तर बाबु गृहमन्त्री भएकै बलमा प्रतीक यो प्रकरणमा जोडिएको हुन सक्ने आशंका गर्नु अस्वाभाविक मान्न सकिन्न। बादल आफैले छोरा प्रतीकलाई परिचालित गरेका हुन् वा प्रतीकले बाबुको नाम र पदको दुरुपयोग गरेर पैसा लिए भन्ने विषय गम्भीर बनेको छ।